कहिले थाक्ने गरेर देशभरि घुम्नु भएको छ र महिलाहरुको लागि उहाँले आवाज उठाउनु भएको छ। त्यसकारण चाहिँ नि सबैभन्दा लोकप्रिय महिला नेतृमध्येको उहाँ हुनुहुन्छ। मलाई विश्वास छ उहाँले यो किताबको माध्यमबाट अझ परिचय अबको बाटो नेपाली कागजले कुन बाटो जानुपर्छ, कसरी हिँड्नुपर्छ, के गर्नुपर्छ भन्ने काम पनि अवश्य नै यसले उहाँले देखाउनु भयो भने म पनि पढेर यसलाई अध्ययन गर्नेछु र त्यस अनुरूप के कति सकिन्छ जिम्मा उतार्ने प्रयास गर्नेछु। मैले अहिले चाहिँ नै हाम्रो पार्टीको महाधिवेशन पनि आइरहेको छ। सबै महाधिवेशनमा सम्पूर्ण सहभागीहरूलाई पनि उहाँले लेखेको किताब पढ्ने मौका मिल्नेछ। त्यसबाट पनि नेपाली केन्द्रका सबै साथीहरू यसबाट लाभ लिन सक्नेछ भन्ने विश्वास दिँदछु। मलाई धेरै कुरा भन्नु छैन, जिल्ला सङ्ग्रहलाई अथक प्रयास अथक रूपले देशभरि घुमेर जनता माझमा पुग्ने, महिलाको लागि लड्ने र नेत्री हुनुहुन्छ। मलाई विश्वास छ किताबले पूर्ण सफलता प्राप्त गर्ने, हाम्रो भविष्यमा अझ यस्तै उदाहरण दिनुहुनेछ भन्ने विश्वास लिएको छु। राष्ट्रियता, प्रजातन्त्र र समाजवादको मूल मर्ममा टेकेर हाम्रा कमी कमजोरीहरूलाई केलाउँदै अब नेपाली काङ्ग्रेसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने बारे पार्टी पङ्क्तिभित्र बाहिर व्यापक बहस सिर्जना गर्ने उद्देश्यले मैले यो पुस्तक लेख्ने जमर्को गरेको हुँ। आउँदै गरेको काङ्ग्रेसको 14 महाधिवेशनमा यो पुस्तकलाई नै एजेन्डा बनाएर साथीहरू सामु लैजाने अठोट मैले लिएको छु।